राष्ट्रिय समन्वय परिषदको बैठक चाहिँ हालसम्म बैठकै बसेको छैन। प्रदेश समन्वय परिषद अन्तर्गत प्रदेश नम्बर एकमा एकपटक बैठक बसेको छ, मधेस प्रदेश बाहेक सबैमा एक एकपटक बसेको छ, मधेस प्रदेशमा एउटा बैठक पनि बसेको छ। अनि पाँचवटा जुन विषयगत समितिको एक एकपटक मात्रै बैठक बसेको छ, यो पनि चाहिँ मैले एडहक हो, र एक एकपटक मात्रै बैठक बसेको छ, र यो करिब करिब सात वर्षको अवधिमा बैठक नै बस्न सकेको छैन। नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात क्षेत्र हेर्ने मन्त्रीहरूको मन्त्री स्तरीय संयुक्त बैठक चाहिँ 2078 चैत 1-2 गते बसेको थियो, र साझा अधिकारको विषयमा तिनवटै तहबाट पर्याप्त कानुन बन्न नसकेको, प्रदेश र स्थानीय तहले चाहिँ अभ्यासै गरेको छैन अहिले पनि। जबकि यो ऐनले चाहिँ साझा अधिकारमा भएका विषय पनि यदि तिमीलाई आवश्यक पऱ्यो भने चाहिँ प्रदेश सङ्घले कानुन नबनाएको कारणले प्रदेश रोकिन आवश्यक छैन, र प्रदेशले सङ्घ र प्रदेशले नबनाएको कारणले स्थानीय तह रोकिन आवश्यक छैन, बनाउनु भनेर खोलेकै छ। त्यो खोलिसकेपछि सम्भवतः यसको अध्ययन नै भएको छैन भन्ने देखिन्छ। भनौँ न, हामीलाई त्यो अधिकार छ भन्ने भएपछि त एक्सर्साइज गर्दा हुन्थ्यो, त्यस पछाडि चाहिँ भोलि बाजिन्छ कि भन्ने डर छ। बाजिनै हाल्यो भने पनि त सम्बन्धित दफा बाजिने हो नि त, त्यो बाजेको दफा नै खारेज हुने, संहिता खारेज हुने होइन। सम्भवतः यो छलफल चाहिँ घनीकृत रूपमा जसरी हुनुपर्ने त्यो पनि भएन कि भन्ने आएको छ। यो ऐन नै जसरी डिसिमिनेसन हुनुपर्ने हो, यसलाई सहजै सरलीकरण गरेर चाहिँ डिसिमिनेसन गर्नुपर्ने त्यो भएन कि भन्ने पनि भएको छ। छवटा प्रदेश सभाहरूले स्थानीय तहको सेवा सुविधाको सम्बन्धमा बनाएका कानुनहरू अदालतबाट खारेज भएको छ। यो खास गरी स्थानीय तहको सेवा सुविधाको सम्बन्धमा चाहिँ प्रदेश एकले बनायो, कोशी प्रदेशले बनाएको चाहिँ कानुन बाजिएन, मतलब त्यो चाहिँ अदालतले सुधार नै गर्यो। अरू बाँकी छवटा प्रदेशले बनाएका कानुनहरू जम्मै चाहिँ खारेज गर्यो। भएको के थियो भन्नुहोला भने दुईवटा तिनवटा कुराहरू थिए। एउटा चाहिँ उनीहरूको खातामै जम्मा गरिदिने पैसा सेवा सुविधा भन्न चाहिँ सेवा सुविधै भनेर पारिश्रमिक भनेको छैन, अनि त्यस पछाडि चाहिँ ब्याङ्कमा चाहिँ खातामै जम्मा गरिदिने तर त्यस पछाडि निश्चित रकम हुने, त्यो दुईवटा कारणले गर्दाखेरि चाहिँ अदालतले के भन्यो भन्दा निश्चित रकम हुने हरेक महिना भने ब्याङ्कमै जम्मा गरिदिने भने त तलबै हो नि, भन्दा पो त भन्दा तिमीहरूले चाहिँ तलबै चाहिँ दिने गरी स्थानीय तहको मेयर उमेर अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष दिन पाइन्छ, त्यसले गर्दा यो कानुन खारेज हुन्छ भनेर छवटै प्रदेशका कानुनहरू खारेज गरे। त्यही प्रकृतिको कुरा र त्यही खालको सुविधा दिने गरी तर चाहिँ हरेक महिनाको कुरा नतोकेको र ब्याङ्कमा खातामा जम्मा गरिदिने कुरा नभने हुनाले अहिले कोसी प्रदेश फेरि चाहिँ बदर भयो, त्यसले गर्दा सतर्क पनि नभएर कि प्रदेशहरूले कानुन बनाउँदा कि भन्ने पनि हामीले देखेका छौँ। अनि नमुना कानुनको चाहिँ जुन सङ्घीय संसदको सङ्घीय मामिला मन्त्रालयले पठायो केही कानुनहरू, केही कानुन मन्त्रालयले बनाएर पठायो, त्यो चाहिँ हुबहु नक्कल गरेर हेरेको छ प्रदेशमा पनि र स्थानीय तह कतै कतै त लगभग चाहिँ नाम पनि र त्यही परेको होइन, अब चाहिँ एउटा पालिकाको चाहिँ भित्रको कुरा अर्को पालिकाको पनि त्यही परेको पनि छन्, यस्तो खालको देखिएको छ। र खास गरी कानुन तर्जुमाको सन्दर्भमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहलाई तिनवटै तहलाई कानुन बनाउन दिनुको मुख्य अर्थ के थियो भन्दा सङ्घीय कानुन नेपालभर लागु हुने हो, प्रदेश कानुन चाहिँ सम्बन्धित प्रदेशभर लागु हुने हो भने सङ्घीय कानुनले कभर गर्छ त्यही विषय कभर गर्छ भने प्रदेशले चाहिँ छुट्टै कानुन बनाउनु पर्ने आवश्यकै छैन नि, अनि स्थानीय तहले पनि सङ्घीय कानुनले कभर गर्छ वा प्रदेश कानुनले कभर गर्छ भने छुट्टै कानुन बनाउन आवश्यक भएन। तर हामी कहाँ कानुन बनाउने प्रदेश सभा जस्तै हो, करिब करिब हामीले हेरेको 3100 जति कानुन बनेछ सङ्घ प्रदेश स्थानीय तहबाट हेर्दाखेरि यो बिचमा सङ्ख्या त्यत्रो भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा समस्या देख्यो हामीले। दोस्रो चाहिँ के देखियो भन्दा इभन सङ्घमा पनि तलको त कुरै छ, इभन सङ्घमा पनि ऐन छैन, एकैचोटि निर्देशिका छ, कार्यविधि छ। अब के चाहिँलाई कार्यान्वयन गर्नको निम्ति निर्देशिका आयो, कुन चाहिँ कानुनलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति कार्यविधि आयो क्लियर छैन, त्यसले गर्दा कार्यविधि बनाएपछि भइहाल्यो नि, निर्देशिका बनाएपछि काम गर्न सकिहाल्यो टाइपको अभ्यासहरू निकै धेरै देखिएको छ, यो स्थानीय तहमा सबभन्दा बढी देखिएको छ। सङ्घमा चाहिँ केही देखेको छु मैले, जस्तो कृषि मन्त्रालय मैले उदाहरण दिन पर्यो भने राष्ट्रिय कृषि ऐन अहिलेसम्म छैन, कहिले पनि भनेको हुँदैन, अझै पनि भनेको छैन, तर चाहिँ निर्देशिकाहरू र कार्यविधिहरू थुप्रै छन्, त्यसले गर्दाखेरि यो खालको चाहिँ हामी कहाँ समस्याहरू देखिएको छ। मैले उदाहरण मात्र दिएको, यस्ता धेरै धेरै छन्, र चाहिँ यो अभ्यास चाहिँलाई हटाउन सकिएन भने निकै गाह्रो हुन सक्ने सम्भावना देखिन्छ। अर्को चाहिँ समन्वयको अभावमा एकल अधिकार अन्तर्गत दोहोरिएका विषय तथा साझा अधिकारका विषयमा कानुन बनाउन दुविधा रहेको कारण शिक्षा स्वास्थ्य सहकारी निजामती सेवा प्रहरी लोकसेवा आयोग लगायतका कानुनहरू समेत बन्न नसकेको, यो चाहिँ खास गरी यो आधारभूत विषय हो। शिक्षा स्वास्थ्य चाहिँ हामीले के अरे चाहिँ समाजवाद उन्मुख चाहिँ मुलुक भन्ने संविधान नै, त्यस पछाडि चाहिँ मौलिक हकमा 31 हकहरू राख्ने आर्थिक सामाजिक सांस्कृतिक अधिकारको विषय समेत राखेर, त्यस पछाडि कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि चाहिँ सङ्घीय संसदले नै शिक्षा सम्बन्धी ऐन पनि बनाउन नसक्ने, स्वास्थ्य पनि नसक्ने, 28 सालको शिक्षा ऐन प्रयोग गरेर बस्ने,
अनि त्यस पछाडि गएर चाहिँ स्वास्थ्य सेवा सम्बन्धी चाहिँ 2020 सालको सङ्क्रामक रोग ऐन प्रयोग हुने अनि निजामती सेवा ऐन नै अहिलेसम्म जारी हुन नसक्ने खालको भएको कारणले गर्दाखेरि थुप्रै समस्याहरू सङ्घले नै जारी गर्न नसकेको कारणले चाहिँ थुप्रै भएको छ। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।